यो कहिलेदेखि को बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुरा छ, त्यो चाहिँ डिस्क्राइब गरिएको छैन, त्यो डिफाइन गरिएको छैन। तसर्थ त्यो कुरालाई लिएर यो गएको आर्थिक वर्ष 2080-81 चाहिँ हामी सबैलाई त्यसको चाहिँ मतलब एडजस्ट गरिदिने, तिर्नु नपर्ने गरिदिने, अनि त्यो पछि हामी पैसा तिर्छौँ। तिर्ने मतलब यसको फर्म्याट के त, मोडल के त भन्दाखेरि 60-40, हामी 60% हामी तिर्छौँ, 40% चाहिँ फेडरल गभर्मेन्टले तिर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ। अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बेला कुलमान किसिम सरलाई पनि बोलाइराख्नु भएको थियो, उहाँले आदेशै गर्नुभयो कि ल अब चाहिँ कुनै पनि बत्ती अहिले लाइट नकाट्नु भन्ने आदेश गर्नुभयो। तर त्यो आदेश हुँदाखेरिको अवस्थामा पनि पछिल्लो कालखण्डमा गएर केही बत्तीहरू काटेको चाहिँ सुन्नमा आयो। त्यसपछि त्यही कुरालाई लिएर हामीले फेरि सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गऱ्यौँ र त्यसपछि काटिएको चाहिँ त्यसपछि बत्ती काटेको चाहिँ सुन्नमा आएको छैन। तसर्थ यो विषयमा एउटा चाहिँ अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ मतलब एउटा टुङ्गोमा पुर्याइदिनु पऱ्यो कि आर्थिक वर्ष 80-81 बिजुलीको जति ड्यू छ त्यो चाहिँ माफ अथवा त्यो चाहिँ राफ साफ र त्यो पछि चाहिँ प्रत्येक पालिकाहरूले एउटा 40-60 कन्सेप्टमा चाहिँ हामी 60% तिर्नुको निम्ति हामी तयार छौँ। बस यो विषयमा चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी पुग्नु पऱ्यो, किनभने जति यो पेन्डुलम भएर बस्छ ड्युज बढ्दै जान्छ। सम्भवतः अब कुलमान घिसिङले चाहिँ फेरि अस्ति चाहिँ यो के यो इन्डस्ट्रीतिर बत्ती काटेर चाहिँ हामी कहाँ पनि काट्यो भनेदेखि त लडाइँ हुन्छ, यो चाहिँ राम्रो कुरा होइन। किन भन्दाखेरि हामीले जे जति कामहरू गरिरहेका छौँ यो चाहिँ सङ्घीय सरकारको फेस सेभिङ कामहरू हामीले